सब्स्क्राइब गर्नुहोस् टेक्निकल रमाइलो च्यानललाई र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। नमस्कार साथीहरु, टेक्निकल रमाइलो हेरेर बसिरहनुभएका सम्पूर्णलाई मैले आज धन्यवाद दिन चाहन्छु साथीहरु। र आज चाहिँ म हजुरहरुलाई यो भिडियोमा चाहिँ हजुरहरुले कुनै पनि भिडियोको चाहिँ ट्याक्स कसरी हेर्न सक्नुहुन्छ त कुन ट्याक्स लागेको छ त्यो भिडियोमा भनेर हजुरहरुले कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयमा मैले हजुरहरुलाई सिकाउन गइरहेको छु साथीहरु। र हजुरहरुले चाहिँ सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा गएर न्यू ट्याब कुनै पनि ब्राउजरमा गएर न्यू ट्याबमा गएर चाहिँ rapidtax.io भनेर हजुरहरुले चाहिँ सर्च गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ साथीहरु rapidtax.io भनेर यो वेबसाइट छ साथीहरु। यसमा गएर चाहिँ हजुरहरुले टाइप गरेपछि चाहिँ यो लोड भएपछि यस्तो इन्टरफेस ओपन हुन्छ साथीहरु। र हजुरहरुले चाहिँ यहाँ ल्याएर चाहिँ त्यो भिडियोको लिंक ल्याएर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरु। र म चाहिँ अब यहाँ गएर चाहिँ एउटा कुनै पनि भिडियोको एउटा लिंक लिन्छु साथीहरु। र म चाहिँ अहिले मिस्टर इन्डियन ह्याकरको एउटा भिडियोको लिंक लिन्छु साथीहरु। म चाहिँ अब यहाँ गएर चाहिँ यो लिंकलाई चाहिँ मैले कपी गरेर चाहिँ यसलाई चाहिँ मैले यहाँ गएर पेस्ट गरिदिन्छु साथीहरु। र पेस्ट गरिसकेपछि चाहिँ हजुरहरुले यहाँ सर्च भन्ने बटन देख्न सक्नुहुन्छ साथीहरु। हजुरहरुले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। हजुरहरुले चाहिँ यसलाई क्लिक गरिसकेपछि हजुरहरुले देख्न सक्नुहुन्छ साथीहरु यो भिडियोमा युज भएको ट्याक्सहरु सबै आइसकेको छ साथीहरु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरु हजुरहरुले चाहिँ यसरी नै यो भिडियोहरुको चाहिँ ट्याक्स कुन ट्याक्स हालेको छ भनेर हजुरहरुले हेर्न सक्नुहुन्छ साथीहरु। र आजको भिडियोमा चाहिँ यति नै। ल हाम्रो भिडियोलाई हेरेकोमा धन्यवाद र लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ।